मकै बाँच्न जाँदैछौँ, जानुलाई अलिक निद्रा पुगेको छैन अरे गाइज। म चाहिँ मेरो बुढीलाई माया गरेर डोकोमा हालेर बोकेर यहाँसम्म ल्याएको छु। त्यसरी हो, फोर्स नगर आउने है। फाइनल गाइज, हामी चाहिँ भारी बनाउँदै हुनुहुन्छ सुनिलले चाहिँ मकैको। यस्तो त अब खाए जस्तो हुन्छ टो, त्यो त अहिले ढलिन्छ ढलिन्छ। गाह्रो छ नि हौ गाउँले जीवन, सोचे जस्तो भने। मकैहरू चाहिँ यहाँ छ, तपाईँहरू पनि यस्तै मकै लग्न चाहनुहुन्छ भने आउनुहोस् है। जुक्का हो भारी बोक्दै सुनिलले। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ गाइस। मकै लिन आएँ, पसिनै पसिना भइसक्यो, बोक्न नसक्ने अवस्था नै छ। खेतमा आइसकेका छन् काँक्रो, एक्चुली काँक्रो खानेछौँ। यहाँ माथिर निकाल, नमस्ते सबैजनालाई। फेरि पनि फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 र टिकटक सुनिल ब्लग्स 2 हार्दिक स्वागत गर्न चाहन्छु। सर चाहिँ आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा सबै तपाईँहरूले थम्बनेल टाइटल डिस्क्रिप्सन हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी जाँदैछौँ मकै बाँच्नको लागि, विशेष गरी अहिले चाहिँ हामी माझीबाङ जाँदैछौँ। माझीबाङको मकैहरू जहाँ कि जानुलाई मैले यो जेलबाङमा भित्राइसकेपछि जानु म लगायतका सबै टिम गएर त्यहाँ चाहिँ मकै उत्पादन गरेका थियौँ, छरेका थियौँ। र छरिसकेपछि के गरेका थियौँ भन्दाखेरि जानु र मैले नै गोडेका थियौँ। र दुईपटक नै तिमीहरू मैले गोडेँ होइन, दुईपटक नै हामी उस र मैले गोडेका थियौँ। र त्यो मकै फाइनली खाने पनि भइसकेको छ र एक दुईवटा अस्ति हामी ल्याएर पोलेर पनि खायौँ। र अहिले चाहिँ त्यो मकै लिनको लागि हामी पारी हो हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ कैसेलखरको टोलबाट। हामी चाहिँ यताबाट आउँदै यो खोला हुँदै यो खोला हुँदै पछाडि गएको भयो बाटो हुँदै हामी चाहिँ जाँदैछौँ तल मकै बारी। र हाम्रो मकैहरू के कस्तो छ, कति फलेको छ, कस्तो छ भन्ने कुरा हामी अहिले सबैजना तपाईँहरूलाई ब्लगमा देखाउने नै छौँ। त्यसको लागि सबैजना युट्युब च्यानल सुनिल ब्लग्समा जोडिनुहोला। हामी चाहिँ यसरी जाँदैछौँ, म चाहिँ डोको बोकेर जाँदैछु भने मेरो कान्छीले चाहिँ बेबी बोकेर जाँदैछन्, पेटभित्र अझै पनि 2-3-4 महिना बाँकी नै छ होइन उसले बेबी जन्म आउनको लागि। त्यस कारणले गर्दाखेरि उसलाई बेबी मात्र बोक्न लगाउँदैछु आजभोलि। म चाहिँ जाँदैछु यसरी डोको बोकेर। हामी चाहिँ मकै बाँच्न जाँदैछौँ, जानुलाई अलिक निद्रा पुगेको छैन अरे हाम हाम गर्दै चाहिँ यहाँ बाटोमा 1 मिनट आराम गरौँ भनेछन्, कति मिनट आराम गर्छ हेरौँ। गाज 15-20 सेकेन्ड त भइसक्यो कि नै, किन ठकै लाग्यो। कान्छीकालीमा हामी चाहिँ ताइसकेको छ फाइनली माझीमाङ। पछि केही समय 1 मिनटभित्र हामी हाम्रो डेस्टिनेसन पुग्नेछौँ, हाम्रो गन्तव्य क्षेत्र। र मकै लिएर जानेछौँ कान्छी, जाडो लागेछ है। यहाँ चाहिँ बिनाहरूको गोठ छ अनि हाम्रो मकै चाहिँ त्यो दुई पाता त्यहाँ छ 2 सिर्का भने। हामी चाहिँ यहाँ आएर अब मकै काट्न जाँदैछौँ अनि बुढी चाहिँ त्यहाँ आउँदैछिन्, अब चाहिँ डोको बोक्छिन् कि। गाइज, म चाहिँ मेरो बुढीलाई माया गरेर डोकोमा हालेर बोकेर यहाँसम्म ल्याएको छु। बोके तपाईँहरू पनि तपाईँहरूको बुढीलाई माया यति गर्नुहुन्छ भने माया गर्नुहोस्, अँगालो हाल्नुहोस्। अँगालो हाल्दा मेरो बुढीले भन्छ, बुढा तपाईँले मलाई अँगालो हाल्दाखेरि मेरो त पुरै 10 किलो मासु पला जस्तै हुन्छ भन्छन्। हो अस्ति भने होइन, बिर्सियो होला कि होइन, कहिले कहिले यस्तो बने कुराहरू बिर्सिँदैन होइन। अरे अब गाइज, मेरो बिल्ला अब चाहिँ खेतमा आइसकेपछि यहाँको अर्ग्यानिक काँक्रोसँग एकचोटि रमाउने भनेको कहाँ, त्यो त नराम्रो पो छ, यो छ अन्त यो त राम्रो खेन भयो। काँक्रो त छ, मैले बुढीलाई एउटा देखाएको छु, त्यत्रो देखाएको छु, खै खाऊ, मिठो छ। हामी चाहिँ हाम्रो खेतमा आइसकेका छौँ फाइनली। अब यो मकैहरू हामी बाँच्छौँ, यो पाटा र यो पाटा, दुई पाटा चाहिँ हाम्रो मकै हो। सब त्यसरी हो, फोर्स नगर आउने है, यस्तो कि मान्छे काट्ने जस्तोलाई काट्ने। फाइनल गाइस, हामी चाहिँ भारी बनाउँदै हुनुहुन्छ सुनिलले चाहिँ मकैको। एउटा
मेरो चाहिँ भारी पनि भएको छैन, अलिकति मात्रै लगेर जाने रे। सुनिल चाहिँ एक डोको, त्यही पनि ठुलो डोकोमा, यहाँ यत्रो बनाइसक्नु भएको छ, यो चाहिँ लगेर जाने हो। अनि यहाँ पनि बाँकी छ, यो फेरि पछि लिन आउनुहुन्छ आज दिउँसो सुनिलको काम। उपलोपाट भाँच्ने छ, अहिले भाँच्छौँ होला। उपारे एउटा कुसो मकै उपारे छोडेछ एउटा कसा। फाइनली गाइज, हामीले जानुको लागि पनि एक डुकु बनाइसकेका छौँ, र यो चाहिँ अहिले पछि लिन आउनको लागि चाहिँ यति धेरै बनाएको छ। नहार्के बुढी, अहिले तिमी सक्दैनौ यार, नगर्के बुढी, यो परे मलाई त बाह्रै पुग्दैन त। जाम जाम, मलाई उठा, नगर हँसीहरू हाल। यो सिमीहरू अब हाम्रो चाहिँ यहाँ चाहिँ एउटा काम के रह्यो भने सिमी, यहाँको बदमासहरू, अनि त्यसपछि बटर, यो फर्सीहरू लिने एक दिन बिहानै आउनु पऱ्यो। अब आज कति, 4 गते होइन, 3, भोलि 4, पर्सि 5, निको पर्सि 3 वटा यो फुकिहाल्छ। अब छिट्टै गर्ने हो, के गर्ने हो त्यो उखु? कस्तै मान्छे, यो उखु त त्यस्तो मिठो हुन्न के, फेरि अर्को खाने हो त, त्यो त मिठो हुँदैन त, उखु चिन्दैन रहेछ मान्छेले त। उह, यो एउटा यो छ, हेर त, ए यो दुईवटा, यो र यो, यस्तो अब खाए जस्तो हुन्छ टो। वा, बुढाले भनेको त मान्नुपर्छ कि, हेर त कस्तो मिठो होला होइन। त्यसपछि मलाई उठा, अनि यी मकै त फर्लाङ फुर्लुङ पल्तेछ त, अघि नै मैले माथि लग भनेको के अरे तिमीलाई, मेरो मकै अघि एक बारी बनाएर छोडेको, फर्लाक पुर्लुक पल्तेछ गाई चाहिँ। हेर्नु त, यस्तो दुःखसँग बनाएको मकै यस्तो हुँदाखेरि कस्तो मन दुख्छ मेरो। फाइनल गाइस, हामी चाहिँ भारी बोकेर जाँदैछौँ, सुनिले यत्रो बगिसकेछ भने यहाँ यति बचेको छ, अनि यता चाहिँ हँसी रह्यो चाहिँ, अर्को पनि बोक्छु, अहिले बाटोमा खाने छ कि गाइस हो। मेरो भारी चाहिँ माथि छ, सुनिलको भारी ढलो छ र फेरि बनाएको, त्यो त अहिले ढलेन छ, ढलेन छ, खै म हालिदिन्छु अब, छोटो पनि पार्नु छैन। यस्तो छ गाइस, यति धेरै मकै लगाएर हामी जाँदैछौँ, तपाईँहरूलाई पनि मकै चाहिन्छ भने भरै सम्पर्क गर्नु होला, काँचोमा मकै हामी दिनेछौँ तपाईँहरूको लागि भने। बुढीको लागि पनि यता एक डोको छ, अब अझ अङ्कु पनि पो ल्याएर जाँदैछ नि त, यिनी त म त यहाँ चढ्न सक्दिनँ, के हो कान्छे होइन, सक्दिनँ, पारी पो आउँछु। बुढी र म चाहिँ फाइनली घरतर्फ जाँदैछौँ, मकैले चाहिँ एकदम जिताइराखेको अवस्था छ मलाई, होइन मलाई त जितायो बुढी, नाम्लो लाम भएर होला, माथि नाम्लो बनाउँछु, अनि त्यसपछि त हुन्छ अब। गाह्रो छ नि हौ गाउँले जीवन, सोचे जस्तो भने जस्तो, अरूले कल्पना गरे जस्तो कहाँ छ र, होइन। एकछिन नाम्लो बनाउँछु म त, हेर्नुहोस् गाइस, हाम्रो बारी यति धेरै छ, मकैको बार ल्याएर फाइनली आइसकेको छ। उसले चाहिँ अङ्कु पनि, अङ्कु कसलाई लगिदिए त, मैले खाने, तिमीले यो सबै अङ्कु मलाई दिइ नै। हाम्रो बेबी कति ठुलो भएको है, हाम्रो मकैहरू चाहिँ यहाँ छ, तपाईँहरू पनि यस्तै मकै लग्न चाहनुहुन्छ भने आउनुहोस् है। जुक्का हो, खुट्टामा लिपस्टिक सुत्ने बेला किन फ्रेम लेप्ली लाओ त, औषध थियो त त्यहाँ। हाम्रो चाहिँ बारी त छ गाइस, यो बुढीको बारी, उतापट्टिको चाहिँ मेरो बारी, अब यो लगेर हामी चाहिँ फाइनली जाँदैछौँ ऐसिल खर्क। मैले जुका मार्दै त्यो जाँगे सारी नै भएको छ, यहाँ पो आएर चाहिँ बिच।
जुत्ता त नल्याएको भए हुने रहेछ फेरि कस्तो पोलो घाममा पनि किन जुत्ता लान्छौ र हौ जाउँ भने जान्छौ र माया पोखरा फेवतल भारी बोक्दै सुनिले कोठु ठुलो राङ्गे हो त कुहे के कुहे कुहेको छैन हौ धकेल्ने हो हुन्छ अहिले जाँदैछु गाइस सुजना ब्लगमा जुट्यो होला अझै एकखेप छ यहाँ यहाँ फाइनली केही समयपछि हामी बुजुको घर हुने आएका छौँ यहाँ माझीबाङ बड्डी बुजुको घरको छेउमा आएर चाहिँ पानीको छेउमा बसेर शीतल छहारीमा बसेका छौँ पानी खाँदैछौँ भने हाम्रो बारी चाहिँ यता छ अब अझै पनि हामीलाई धेरै त छौ जान कसरी पुग्ने पारे गाउँ हाँ पसिना भइरहेको छ कि के हुन्छ मुख डुँदाखेरि पसिनाको ठाउँमा पानी पस्छ अनि झन् पसोस् त शीतल होला त कान्छे सिराउँदै छ अखु बोलेर पसिना पसिना भएर फाइनली गाइस हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ तिनीहरू दुइटै मकै मैले यहाँ राखिसकेको छु कान्छीले यहाँ सके राखिसकेको छन् पसिनै पसिना भएर अहिले चाहिँ यहाँ बल्ल आइसकेको छौँ 11:08 गएको छ लास्ट 11 भयो थाकेर केराटीहरू कपडाहरू सबै यहीँ छोडेर ढोकै खुल्ला गरेर आज स्कुल गर्छ हाम्रो बच्चा बच्ची पनि के साह्रो बिग्रेका खै लास पसिना आइसकेर जोग रमाइलो भइरहेछ बडी त पुरा सलमान खानको जस्तो देखिन्छ होला होइन नपताएको कुनै दिन होला म चाहिँ फेरि फाइनली मकै लिनको लागि माझबाङै आइसकेको छु र मेरो डोकोमा चाहिँ एक डोको भरेर पनि यतापट्टि एक कुम्ला भइसकेको छ अब कसरी लग्ने भन्ने चाहिँ तला भइरहेछ मैले यति माथि पनि यति धेरै हालिसकेको छु नहटाइसकेपछि मैले यहाँ चाहिँ बोकेको हालेको छु यो पनि उचाल्नै नसक्ने छ अब कसरी लग्न सकिन्छ सकिँदैन त्यो थाहा छैन सबैजना भ्लगमा जोडिनु होला जतसो जसो तसो लग्छु अथवा चाहिँ माथिसम्म छोड्छु त्यो पनि थाहा छैन अहिलेको लागि चाहिँ म यो मकै लिएर फाइनली फर्किँदा मकै लिन आएँ पसिनै पसिना भइसकेँ बोक्न नसक्ने अवस्था नै छ तैपनि फेरि कति फर्केर आउनु र भनेर तलदेखि मैले यति हालेछु माथि यहाँ पनि अटाएको छैन अब माथिसम्म चाहिँ लग्ने कोसिस गर्छु जहाँसम्म सक्छु होइन नसक्ने ठाउँबाट चाहिँ फेरि नलगाउँला भन्ने हो अब यति चाहिँ लगेर जाँदैछु गाइस कस्तो लाग्छ बारी नसक्ने भएपछि तल्लोपट्टि बसालेर यहाँ डोकोको मात्र ल्याउँदैछु माथिको सबै तल राखेँ गाइस यति धेरै पसिना आएको छ होइन हिँड्न नसक्ने अवस्था भइसकेको छ यहाँ एकछिन बसेको छु एकछिन अलिकति पुस्ना सुक्यो भने पानी खाएर चट्ट परेर जाने भनेको छु लास्ट गाह्रो छ गाइस काम गरेर खान पाहाडमा सोचे जस्तो सजिलो देखे जस्तो सजिलो गएको छैन जति अर्ग्यानिक चिजहरू खान पाए तापनि गाह्रो चाहिँ गाह्रै छ गाइस यस्तो घाम हेर्नु त पसिना हुन त साउदी कतारमा गएर यतिकै घाम गर्मी पसिना बगाउनु भन्दा आफ्नै खेतबारीको अन्न बाली उब्जाएर अर्ग्यानिक सँगसँगै आफ्नै परिवारसँग यसरी पसिना बगाउनु पनि खासै नराम्रो चाहिँ होइन है फेरि यो एकदमै राम्रो कुरा पनि हो आफ्नै जति दुःख भए पनि आफ्नै परिवारसँग बस्न पाउँदाको यो रमाइलो छ नि त नेपालमा बस्नेले मात्र थाहा हुन्छ हामी पनि कुनै समय यस्तै थियौँ खारीमा पसिना बगाएका थियौँ हरेक विभिन्न देशहरूमा गएर पसिनालाई पैसामा साटेर ल्यायौँ र आजभोलि म गाउँघरमा यसरी दुःख गर्दैछु जहाँ गए पनि मान्छेलाई चाहे विदेश होस् चाहे परदेश होस् नगरी काममा पुग्दैन खाना साँझ र बिहान होइन काम चाहिँ गर्नै पर्छ काम गऱ्यो भने मात्र नहो नेपालमा बसेर अब कामै नगर्ने भएर त आवारा भएर हिँड्नु त भएन होइन अहिले फ्यामिलीवाला भइसकेपछि काम त गर्नै पऱ्यो होइन के अरे साथी हो ब्लगमा जोडिराख्नु होला अझै मकै तल छोडेर फेरि पनि आउनुपर्छ म फाइनली यहाँ आइसकेको छु यति पसिना आइसकेको छ कसरी घर पुग्ने भइसक्यो गाइस अझ आधा जति पार छोडेर आएको नत्र त सास भर नै गाह्रो हुन्थ्यो होला यति धेरै ल्याएर आएको छु राँगे हो कि यो बच्चाहरूले चाहिँ
सोतर ओखर्ने रागेमा चाहिँ ल्याएर आएको छु। फाइनली अहिले चाहिँ क्रिया, रोशनी अनि म भएर फेरि मकै लिन जाँदैछौँ। अलिकति अलिकति मकै बचेको छ, तिनीहरू चाहिँ अगाडि जाँदैछ। स्कुलबाट आएर नास्ता खाएर अहिले लग्दैछु तल। खेतमा आइसकेका छन् काँक्रो, एक टुप्लीहरू काँक्रो छ अनि रोशनले पर एउटा टिप्दैछ। खायो टिप, जाऊ जाऊ जाऊ। चाहिँ फाइनली आइसकेका छौँ, पुस्नै पुस्नु भएको छौँ अनि यिनीहरूलाई बारले जिताए अरे, त्यही भएर काँक्रो खानेछौँ। मच्छरहरू छ, मच्छरहरू छन्। एउटा टिप्लो, एउटा निकाल्छ काँक्रो। कसले लगे परबिन हुने किन, कत्रो मच्छर छ नि। हाम्रो चाहिँ मकै फाइनल यहाँ छ, एक डोको मेरो अनि पिरियाको लाडा छ, रोसिनीको पनि फुलै छ, यति छ अनि यो पिरियाको ठुलो डोको छ। अब चाहिँ हामी यो लगेर फेरि अब चाहिँ फेरि हामी फर्किँदैछौँ। ल सिधा बोको यार, अब जाम है, पटपट खा, पहिला खा, खाएरखेरि बोक। अघि ओह्रालमा दौडेर हो तिमी, माथि राख निकाल। त्रिया यता राख, फाइनल घर आइसक्यौँ।